नमस्ते हजुर के पो नाम भन्नुहुन्थ्यो हजुरको? ए मेरो सुनिता गिरी। सुनिता गिरी कोहलपुर है? हजुर। के अस्ति गर्नु भएको रहेछ यो हिँडेन? हजुरले नर्मल स्किन भन्दै हुनुहुन्थ्यो नि। हजुर हजुर नर्मल स्किन। अनि पिम्पल्सहरू आउँदैन है? हजुर पिम्पल्सहरू खासै आउँदैन, पहिला आएको अलिअलि जाति छ कि पहिला। पहिला भनेको कहिले? हाम्रो औषधि लाउनुभन्दा पहिला कि त्यो भन्दा पनि पहिला? लाउनुभन्दा पहिला चाहिँ पिम्पल्स पनि थियो। ए भनेपछि तपाईँको त एक सेप लगाउँदाखेरि त केही पनि रिजल्ट आएको थिएन भन्दै हुनुहुन्थ्यो होइन? एक सेट लाउँदा चाहिँ एक एक पर्सेन्ट पनि गएन तपाईँलाई? अनि फेरि कसरी लाउनु मन लाग्यो त? एकचोटि अब गर्छु, आखिर यसको केही पनि दबाई छैन भन्ने सोच्नु भयो होइन? मैले सोधेँ अनि उहाँलाई एकचोटि लाउनु के हो त, अब एकचोटि ल ज्वाइसले भन्ने सोचौँ न, जाऊ 4 हजार रुपियाँ जाओस् भनेर अनि मगाएको। अनि त्यसपछि मगाएपछि त यो छोटी त 5-7 लगाए, आधा जति गइगयो के भनेपछि ठ्याक्क रिस उठिरहेको थियो, मुड फ्रेस भयो हजुरलाई होइन? कस्तो त एक सेट लाउँदाखेरि कस्तो एक एक पर्सेन्ट नगएको, म पनि अचम्म परेँ कि तपाईँको कुरा सुन्दाखेरि चाहिँ। एक सेट लाउँदाखेरि चाहिँ एक पर्सेन्ट ए प्रजिता त लास्टै ठगुवा झुटो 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 इन्टरभ्यू राखेको रहेछ भन्नु होला नि होइन? ओके ल ठिक छ, वी आर सो सरी है, हाम्रो फर्स्ट सेटले तपाईँलाई केही पनि रिजल्ट नआएकोमा त्यसको लागि क्षमा प्रार्थी छौँ। जे भए पनि दोस्रो सेट लाउँदा हजुरको 50-60% ठिक भयो भन्दै हुनुहुन्छ, त्यही नै हाम्रो लागि खुसीको कुरा हो। अब थर्ड सेट हामीले हजुरलाई आज पठाइदिएका छौँ, अवश्य पनि यसले तपाईँको 70-75% ठिक हुनेछ, अनि बाँकी रहेको 20-25% लागि के गर्ने म भन्नेछु हजुरलाई। ल ठिक छ, हजुरलाई नर्मल स्किन छ, पिम्पल्स अनि पिम्पल्सको दागहरू चाहिँ कम भएको छ कि छैन? चाया चाहिँ आधा गयो, पिम्पल्सको दाग चाहिँ कम भएको छैन है अलिकति? ए हजुर आउनु न बस्नु। ल ठिक छ हजुरलाई, पिम्पल्स त आउन बन्द भयो नि हजुरको होइन? चाया पोतो 50% ठिक भयो, 60% भन्दै हुन्छ 50 या 60% ठिक भइरहेको छ? 50 कि 60% ठिक भएको छ? ए ल ठिक छ, ल बधाई छ हजुरलाई। अब फेरि अब नेक्स्ट सेट आज पठाइदिन्छौँ, यसले हजुरलाई 20-25% ठिक हुन्छ है, 75% ठिक हुन्छ, अनि म के गर्ने भन्छु। थ्याङ्क यू, के नाम भन्नुभयो हजुरले? सुनिता गिरी। ल सुनिता जी धन्यवाद। ओके हजुर, सुनिता गिरी हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ, उहाँ कोहलपुरबाट हुनुहुन्थ्यो र उहाँको एक सेट औषधि लगाउँदाखेरि उहाँको चाहिँ रिजल्टै आएन भन्दै हुन्थ्यो उहाँले। त्यसपछि उहाँले चाहिँ मलाई एकदमै धेरै रिस उठिरहेको थियो कि मेरो रिजल्ट नआउँदा अरूको गएको देख्दाखेरि, तर दोस्रो सेट लाउँदाखेरि चाहिँ मेरो 50-60% अहिले रिजल्ट आएको छ, चाया पोतो चाहिँ गएको छ, पिम्पल्सको दागहरू मजाले गएको छैन, त्यो पनि जाँदैछ भनेर चाहिँ उहाँले आफ्नो कुराहरू राख्नु भएको छ। ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ, भिडियो अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ, कसैको धेरै कसैको थोरै जान्छ आफ्नो ठाउँमा छ, तर हामीले बारम्बार भनेको हुन्छौँ, हामीले एकैचोटि ग्यारेन्टी दिए हुँदैन, एक सेटले 30% हामीले दिएको हुन्छ, र अब त्यो चाहिँ तपाईँहरूमै डिपेन्ड हुन्छ, कसैको 90-95% पनि जान्छ भने कसैको 50-60% पनि गएर आउँछ एक सेटले। त्यसैले हामीले चाहिँ नर्मल 30% दिए हुन्छ, र 30% गयो भने यहाँले चित्त बुझाएर दोस्रो सेट लिनुपर्ने हुन्छ, र तर जति जान्छ नि बाहिरको औषधि जस्तो साइड इफेक्ट हुँदैन र बिस्तारै जान्छ, नेचुरल प्रोसेसबाट जान्छ, जति जान्छ त्यो आउँदैन, आउँदैन भन्दैमा घाममा हिँड्ने, सनस्क्रिन नलाउने, स्किन लवास्टै नगर्ने गर्नुभयो भने जे चिज पनि रिपिट हुने हो, तर मार्केटको औषधि लाउँदा जस्तो लाउने बित्तिकै छोड्ने अनि साइड इफेक्ट गर्ने यसले हुँदैन, आयुर्वेदिक अर्ग्यानिक जडीबुटी हो।
हामीले यसको सम्वर्धन गर्नु पनि पर्ने हुन्छ. थ्याङ्क यू सो मच. के नाम भन्यो भने त फेरि सुनिता गिरी, धन्यवाद. कोवलपुरबाट हुनुहुन्थ्यो, उहाँसँगको छोटो मिठो कुराकानी यहाँलाई मैले प्रस्तुत गरेको छु. धेरैजना एक सिटले अलिकति राम्रो रिजल्ट नआएको हो कि भनेर भन्नेहरूको लागि यो भिडियो फलदायी हुनेछ. थ्याङ्क यू सो मच. आफ्नो ख्याल गर्नुहोला. हरे कृष्ण.